एखन के समय में आगलगी के डर बेसी छै, तें ध्यान राखू जे कोनो असावधानी नहीं हुए। हाँ, छोट से छोट लापरवाही से बड़का दुर्घटना भ सकैये। चूल्हा के आग के पानी छीट कर नीक जका मिझाओ। गैस, स्टोव, हीटर बारल समय में इम्हर उम्हर नहीं जाओ। जो जाय पड़े तो मिझा कर मात्र जाई। डिबिया, सलाई, लाइटर, मट्टी तेल जेहन चीज सब धिया पुता से दूर राखू। सिगरेट, बीड़ी, चिलम के नीक से मिझा दियो। धूप, दीप, अगरबत्ती जरबैत काल ध्यान राखू जे कोनो चीज में आग नहीं पकड़े। बिजली के वायरिंग के ज्ञान नहीं अछि तो तार जथाभावी नहीं छुबी। विपद के बुझू, सतर्क रहू। राष्ट्रीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै हप्ताभरि भएका विभिन्न विपदका घटनाहरू र प्राधिकरणले गरेका विभिन्न किसिमका गतिविधि समेत चर्चा गर्दै आएका छौँ। दर्शकबिन, यो साता पनि देशभर विभिन्न विपदका घटनाहरू भए। ती विपदका घटनामा परेर केही व्यक्तिको मृत्यु भयो भने सयौं व्यक्ति प्रभावित बनेका छन्। यिनै घटनाहरूसँग सम्बन्धित रहेको रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। सर्लाहीको गोडैता नगरपालिकामा आगोबाट जलेर एक वृद्धाको मृत्यु भएको छ। मृत्यु हुनेमा 75 वर्षीय देवकली शाहदेवी रहेकी छन्। घुर बालेर ताप्ने क्रममा उनले लगाएको कपडामा आगो सल्किएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। जाडोबाट बच्न असावधानीपूर्वक बाल्ने आगोका कारण सर्लाहीमा केही दिन यता आगलागीका घटनामा वृद्धि भएको छ। यसअघि यसै वर्ष आगलागीबाट जलेर 3 जनाको मृत्यु भइसकेको छ। इलामको सूर्योदय नगरपालिका 4 अन्तुमा रहेको चिया कारखानामा आगलागी हुँदा कारखानासहित मेसिन, औजार र तयारी चिया सबै जलेर नष्ट भएको छ। आगोले चिया कारखानाको 3वटै भवनसहित सम्पूर्ण मेसिन, औजार जलेर नष्ट भएको हो। आगो नियन्त्रण बाहिर गएपछि सूर्योदय नगरपालिकाका 2वटा बारुड यन्त्र, इलाका प्रहरी कार्यालय पशुपतिनगर, सशस्त्र प्रहरी र स्थानीयले आगो नियन्त्रणमा लिने प्रयास गरेका थिए। कारखानामा आगलागीबाट 13 करोडको क्षति भएको छ। विद्युत सर्ट भएर आगलागी भएको प्रहरीले अनुमान गरेको छ। भूकम्पीय सचेतना सुरक्षित संरचना भन्ने मूल नाराका साथ 24औं भूकम्प सुरक्षा दिवस मूल समारोह कार्यक्रम सम्पन्न भएको छ। ललितपुर महानगरपालिकामा आयोजित यस वर्षको भूकम्प सुरक्षा दिवस समारोह प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा भूकम्प सुरक्षा दिवस मूल समारोह समितिका अध्यक्ष गृहमन्त्री, शहरी विकास मन्त्री, गृह सचिव, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख, विशिष्ट व्यक्तिहरू, सुरक्षा निकायका प्रमुखहरू लगायत नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रमुख अतिथि प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल माध्यमबाट नै भूकम्प सुरक्षा डिजिटल प्रदर्शनी उद्घाटन र ललितपुर महानगरपालिकाद्वारा प्रकाशित विपद पुस्तिका विमोचन गर्नुभएको थियो। प्रधानमन्त्रीले सम्बोधनमा मुलुक बाढी, पहिरो र महामारी, आगलागी, भूकम्प लगायतका प्रकोपबाट बारम्बार प्रभावित हुने गरेको र हाल कोभिडको महामारीले सताइरहेको बताउनु भएको थियो। विपदको पूर्वानुमान गरी योजनाबद्ध रूपमा न्यूनीकरणका कार्यहरू अगाडि बढाउनु पर्नेमा प्रधानमन्त्रीले जोड दिनुभएको थियो। जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्न सक्छ। हरित एवं नवीकरण ऊर्जाको खपतलाई प्रबन्धन गर्दै गरी विकास योजनाहरू अघि बढाउन आएको अवस्था हो। आज हामी सुरक्षित योजनाबद्ध मुलुकको प्रतिरोधात्मक
निर्माण पुनर्निर्माण नलाग्नुपर्ने खाँचो छ। कृषि सम्बन्ध 2072 सालमा भूमि पश्चात हामीले विपद व्यवस्थापन र पुनर्निर्माणको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण पाठ अनुभव हासिल गरिसकेका छौँ। सडकको सुरक्षा अझ बढी बलियो राम्रो र सुदृढ संरचना निर्माण गर्न सफल भएका छौँ। भूकम्प प्रतिरोधी भवन निर्माणको क्षेत्रमा हजारौँ सङ्ख्यामा लक्षित जनसंख्या निर्माण भएको छ। विपद व्यवस्थापनको सन्दर्भमा विगतका असर र पुनर्निर्माणमा गरिएका प्रयास र अनुभवबाट पाठ सिकेर भावी दिनमा अगाडि बढ्न उद्यमी हुन्छ। त्यसर्थ हालसम्मका अनुभव र प्रयासलाई राष्ट्रिय पुँजीको रूपमा सुरक्षित राखी भविष्यमा विपद व्यवस्थापन राहत उद्धार र प्रतिकार्यमा हामीले प्रभावकारी तवरले प्रयोग गर्नुपर्ने हुन्छ। विगतको अनुभव र पाठलाई चिरस्थायी बनाई दक्ष जनसंस्कृतिको सेवालाई आवश्यक परेको बेला तत्काल उपयोग गर्ने सचेत गरी आवश्यक क्रममा मिलाइराखेर म सम्बन्धित निकायहरूलाई गर्न चाहन्छु। विपद जोखिम न्यूनीकरणका लागि सर्वपक्षीय सहकार्यको आवश्यकता उल्याउँदै प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय रूपमा व्यक्त भएका प्रतिबद्धता पूरा गर्नेतर्फ सबै अग्रसर हुनुपर्नेमा जोड दिनुभएको थियो। नेपालले विपद न्यूनीकरण तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौता अनुभव तथा प्रतिबद्धतालाई हाम्रो राष्ट्रिय कानुन नीति तथा संरचना प्रतिबद्ध गर्दै प्रभावकारी कार्यान्वयन गर्न आवश्यक छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2047 को प्रभावकारी कार्यान्वयनका लागि तीनै तहका सरकारहरूबीच अन्तर आबद्धता र सहकार्य आवश्यक छ। यसैगरी विशेष अतिथिका रूपमा गृहमन्त्री बालकृष्ण खाँडले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को व्यवस्था वर्तमान अवस्थामा बढ्दै गएकाले राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको जिम्मेवारी थप निर्वाह हुनुपर्ने भूमिका लगायतका विषयमा प्रश्न पार्नु भएको थियो। नेपालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 लागू गरेको छ। ऐनले निर्देशन गरे बमोजिमका नीति तथा कार्ययोजना समेत आइसकेका छन्। रणनीतिक कार्ययोजना कार्यान्वयनका लागि कार्यढाँचा अन्तिम चरणमा पुगेको छ। यस ऐनले व्यवस्था गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएर त्यसले काम गरिरहेको छ। प्राधिकरणले सर्वसुलभ तरिकाले जोखिमको जानकारी उपलब्ध गराउन विपद पोर्टल राखिएको छ। यसका साथै बाढी तथा पहिरोको पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउने प्रदेश, जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिहरूलाई तालिम तथा उपकरण उपलब्ध गराई विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउने कार्य सुरु गरिसकिएको छ। प्राधिकरणलाई थप सबल र प्रभावकारी बनाउन नीतिगत तथा संरचनागत सुधार, बजेटको व्यवस्था, आवश्यक प्राविधिक जनशक्तिको व्यवस्था सहित 3 तहको सरकारसँगको समन्वय र सहकार्यमा विपदका कार्य अगाडि बढाउन जोड दिएका छौँ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई थप सबल र प्रभावकारी बनाउन नीतिगत सुधारको काम समेत भइरहेको गृहमन्त्री खाँडले जानकारी दिनुभयो। प्राधिकरणको सशक्तिकरणसँगै स्थानीय निकायहरूले विपद जोखिम न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा उहाँको जोड थियो। विपद व्यवस्थापनका कार्यमा स्थानीय तहहरूको भूमिका प्रभावकारी हुनुपर्दछ। सङ्घ तथा प्रदेश सरकारले आवश्यक कानुन, मार्गदर्शन, मापदण्ड र संहिताहरूमा समसामयिकरण रूपमा संशोधन गर्नुका साथै प्राविधिक सहयोग गर्नुपर्दछ। यसका लागि विपदका कारण भइरहेको आर्थिक तथा भौतिक क्षति तथा नोक्सानलाई कम गर्न जोखिम न्यूनीकरण तथा प्रतिकार्यका क्रियाकलापमा स्रोत साधनको पर्याप्त व्यवस्था उच्च प्राथमिकता दिनु आवश्यक छ। साथै स्थानीय तहहरूमा प्राथमिकताका साथ प्रभावित रूपमा भवन निर्माण संहिता लागू गरेर सुरक्षित निर्माणलाई संस्थागत गर्नु अत्यन्त आवश्यक रहेकोले यस कार्यमा सबै स्थानीय तह, नागरिक, सरकारवाला निकायहरू प्रतिबद्ध हुन आवश्यक आह्वान गर्दछु। कार्यक्रममा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भूकम्प आफैले क्षति पुर्याउने भन्दा पनि हामीले बनाएका भौतिक संरचनाले मानवीय जीवनलाई जोखिम निम्ताइरहेको उल्लेख गर्नुभयो। भूकम्प आफैले अथवा यस्तो विपद आफैले जोखिम सिर्जना गर्दैन। भूकम्पको सन्दर्भमा यो मानवीय हिसाबले खडा गरिएका भौतिक संरचनाद्वारा मानवीय जीवनलाई जोखिम सिर्जना गरेको छ। त्यसो हो भने त्यस्ता संरचनाहरू कसरी
सुरक्षित बनाउने भन्ने कुरा आजको दिनमा हाम्रो सायद चुनौती हो। हामीले बनाएका सङ्घीय सरकारको शहरी विकास मन्त्रालय अन्तर्गत बनेका भवन मापदण्डहरू स्थानीय तहले आफ्नो आफ्नो तरिकाले फ्लेक्सिबल बनाएर जुन बनाउने तरिका छ र नमान्ने तरिका छ, त्यसले संविधानको मर्म र भावना अनुसार सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तह जिम्मेवार भयो कि भएन भन्ने कुराको जबरजस्त प्रश्न छ। सङ्घीय संविधानसँग बाजिएको हदसम्म बनेका ऐनहरू खारेज हुन्छन्। सङ्घीय सरकारले बनाएको ऐनकोमा बाजिएको हदसम्म अरू प्रदेश र स्थानीय तहका सरकारहरूले बनाएका कानुनहरू खारेज हुन्छन् भनेर हामी भन्दै गर्दा रिल्याक्सेसनको कुरा गर्दै जब काठमाडौँ महानगरपालिकाकै कुरा छ, भवन मापदण्डलाई उसले फ्लेक्सिबल बनाएको छ। यद्यपि त्यसका बारेमा थुप्रै प्रश्नहरू छन् र त्यसलाई हामी पुनरावलोकन गर्ने ठाउँमा नै छौँ। त्यसकारण नमानेर पुनरावलोकन गर्ने कि यसबाट समस्या आए त्यसकारण यसलाई बदलौँ भन्ने कुरा भन्ने बारेमा पनि एक अर्कोको बिचमा सङ्घीयताको मर्म र भावना अनुसारको जुन कोअर्डिनेसन गरेर काम गर्ने कुरा छ, यसमा पनि अभाव देखिन्छ। कार्यक्रममा बोल्नुहुँदै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भूकम्पीय दृष्टिकोणबाट सुरक्षित आवास निर्माण गर्दै गर्दा खुला क्षेत्रको बारेमा समेत सोच्न पर्ने उल्लेख गर्नुभयो। बस्ती विकास र सुरक्षित आवासको विषय योजनाबद्ध ढङ्गबाट स्थानीय निकायहरू बढी जिम्मेवार रूपमा अगाडि बढे मात्र भूकम्प जस्ता विपदबाट सुरक्षित रहन सकिने उहाँको भनाइ थियो। भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्ने सन्दर्भमा मात्रै होइन, प्राकृतिक प्रकोप विभिन्न खालका प्रकोपहरूलाई न्यूनीकरण गरेर त्यसबाट मानव जीवन र धनजनको रक्षा गर्नको लागि हामीले कम्प्रिहेन्सिभ हिसाबले नै प्रोग्रामको हिसाबले सोच्नुपर्छ। हामी अहिले भूकम्पको कुरा गर्दा घरको पर्वलीकरणको कुरा गर्दैछौँ, आगलागीको कुरा गर्दा के भन्छौँ त, बाढी पहिरोको कुरा हुँदा हाम्रो अर्को के कुरा हुन्छ। यस्ता कुरा चाहिँ सरकारले सँगसँगै सोच्नुपर्छ र काठमाडौँ उपत्यकामा ओपन स्पेस क्रिएट गर्ने हिसाबले केही न केही कुरा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गऱ्यौँ भने अहिले सरकारले हामीले निर्धारण गरेको बिल्डिङ कोड, यसलाई केही फेरबदल गर्नुपर्ने, यसलाई सरलीकृत गर्नुपर्ने कुरा छ। मापदण्डका बारेमा केही हेरिनुपर्ने विषयहरू छ। सँगसँगै सिमेन्ट र छडले जति तला पनि घर सिमेन्ट र छड हालिसकेपछि जस्तो ल्यान्डस्केपमा पनि घर हुन सक्छ र त्यो बलियो हुन सक्छ भन्ने हाम्रो सोचाइ र माइन्डसेटलाई पनि सँगसँगै परिवर्तन गरिदिनुपर्छ। कार्यक्रममा आफ्नो धारणा राख्नुहुँदै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले सन् 2030 सम्म नेपाललाई सुरक्षित नेपाल बनाउने महाअभियान सफल पार्न दृढ रहेको बताउनुभयो। सन् 2030 सम्ममा नेपाललाई विपदबाट सुरक्षित र उत्थानशील राष्ट्र बनाउन हामी दृढ सङ्कल्पकृत छौँ। जनचेतनाका अभिवृद्धिका लागि स्थानीय र प्रदेश सरकारहरूसँग समन्वय र सहकार्य सुरु गरिसकेका छौँ। यसका साथसाथै विगतमा भूकम्प पुनर्निर्माणका समस्त अनुभव, ज्ञान, सिप, तथ्याङ्क र सिकाइहरूलाई हामीले राष्ट्रिय भूकम्प प्राधिकरणबाट हामीले हासिल गरेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसलाई जगेर्ना गरेर सुरक्षित तवरले राख्ने र यसलाई सम्प्रेषण गर्ने कामहरू हामीले सुरुवात गरिसकेका छौँ। नेपाललाई सबै किसिमका विपदबाट सुरक्षित राख्न जोखिम पहिचान र सम्भावित जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण गर्नुपर्नेमा कार्यकारी प्रमुखको जोड रहेको थियो। बहुविपदको सन्दर्भमा सम्भावित जोखिममा रहेका बस्ती र समुदायलाई विपद बारेको पूर्व तयारी र जानकारी गराउनु प्राधिकरणको प्रमुख दायित्व भएकाले त्यसैमा तल्लीन भएर लागि परेको समेत उहाँले बताउनुभयो। 2072 सालको भूकम्पले 32 जिल्लामा पुनर्निर्माणको अवसर दिएर गयो। बाँकी नेपालमा पनि भूकम्प जोखिम उत्तिकै छ। हामीले यसै पालिको बाढी तथा पहिरोबाट क्षति भएका गाउँपालिका नगरपालिकाहरूमा जुन प्रारम्भिक भौगोलिक अध्ययनहरू गर्न जाँदाखेरि हामीहरूले स्पष्टसँगले त्यो स्थानहरूमा पनि ठुलो मात्रामा भोलि यदि भूकम्प आएको खण्डमा ठुलो मात्रामा जनधनको क्षति हुन सक्ने सम्भावनाहरू देखा परेको छ। यस हिसाबले हामीहरूले आगामी दिनहरूमा त्यस्ता खालका स्थानहरूमा हामीले यो बाढी तथा पहिरोको पुनर्निर्माण काम गर्दाखेरि हामीले भूकम्पीय जोखिम त्यो लगायत अन्य जुन बाढी पहिरो सँगसँगै डढेलो, आगलागी लगायत हाम्रा अर्को क्लाइमेट चेन्जका निम्ति आउने खालका जोखिमहरूलाई पनि हामीहरूले त्यसमा समेट्न उत्तिकै जरुरी हामीले देखेका छौँ। उहाँले सुरक्षित नेपाल निर्माणको महाअभियान अन्तर्गत देशभरका सार्वजनिक तथा सरकारी संरचनाको मजबुती परीक्षण गर्ने काम अगाडि बढाइएको समेत जानकारी दिनुभयो। हामी विपद जोखिमको जानकारी सबै गाउँ र नगरपालिकामा उपलब्ध गराउन तल्लीन छौँ। सचेतनाका साथै सबै पालिकाहरूसँग मिलेर बिल्डिङ कोड पालना गर्न के कस्ता साधन स्रोतहरू चाहिन्छ, कस्तो क्षमता चाहिन्छ, कस्ता खालका तालिमहरू चाहिन्छ, यो चिजहरू हामीहरू अहिले पहिले आउँदैछौँ। यसको आधारमा निश्चित कार्यक्रम बनाई हामीले स्थानीय पालिकाहरूमा समेत बिल्डिङ कोड इम्प्लिमेन्टेसनको लागि शहरी विकास मन्त्रालय,
भवन विभाग लगायत सबै अन्य सङ्घ संस्थाहरूसँग मिलेर मुख्य गरी स्थानीय पालिकासँग मिलेर हामीहरूले यसलाई यो कार्यलाई अगाडि लिएर जानेछौँ। देशभरिका सबै विद्यालय, निजी र सार्वजनिक विद्यालयहरू, स्वास्थ्य संस्था, कारागार लगायत सार्वजनिक तथा सरकारी संरचनाहरूको मजबुती जाँच, स्ट्रक्चरल इन्टिग्रिटी एसेसमेन्ट सुरु गर्ने काम सुरुवात गरेका छौँ। यसको प्रभावकारी कार्यान्वयन र यसलाई अर्ली वार्निङ सिस्टममा विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर काम गर्ने, हामीहरूको स्थानीय पालिकासम्म यसको अर्ली वार्निङ सिस्टमको संरचनाहरूलाई चुस्त दुरुस्त राख्ने र यसमा सरकार निकाय र नागरिक स्वयंको प्रभावकारी भूमिका हेरी हामीले सोही प्रकारको भूमिका अपेक्षा समेत गरिबाट हामी सब यसलाई कार्यान्वयन गर्दैछौँ। विक्रमसम्म 2072 सालको भूकम्पबाट क्षति पुगेका संरचनाको निर्माणसँगै 2077 पछि मनसुनले क्षति पुर्याएका बस्तीको स्थानान्तरण, पुनर्निर्माण तथा प्रबलीकरणको कार्यक्रम समेत द्रुत गतिमा अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो। बनिसकेका संरचनाहरूको हकमा रेट्रोफिटिङ गरेर हाम्रा परम्परागत शैलीहरूलाई जोगाएर अहिलेकै संरचनालाई सुरक्षित बनाउने उपाय पनि अपनाउन सकिन्छ। हामीले 72 सालको भूकम्पको पुनर्निर्माण गर्दाखेरि यो रेट्रोफिटिङ गर्ने प्रविधिहरूलाई थुप्रै स्थानमा हामीले प्रयोग गरेर लिएर आयौँ। यसका अनुभवहरूलाई बटुलेर आगामी दिनमा यसका पालिकाहरूले पनि जोखिमको विवरण तयार गर्ने, नक्साङ्कन गर्ने र सोही अनुसार सुरक्षाका कार्यक्रम अगाडि बढाउन सक्नुपर्दछ। यसका लागि प्राधिकरणबाट गर्नुपर्ने सहयोगमा कुनै पनि कमी हुने छैन। प्राधिकरणले विपदपछिको राहत उद्धारलाई भन्दा पनि जोखिम नै हुन नदिन पूर्व तयारीलाई प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। यसका लागि तिनै तहको सरकारसँगको गहिरो सहकार्यको माध्यमबाट यो योजना सफल बनाइने समेत उहाँले बताउनुभयो। 72 सालको भूकम्पको पुनर्निर्माणको अनुभवले हामीलाई यस वर्ष गएको बाढी पहिरोले क्षति गरेको देशभरिका हजारौँ घरहरू पुनर्निर्माण गर्न कार्यविधि पारित गरेका छौँ। क्षति भएका घरहरूलाई सुरक्षित स्थानमा पुनर्निर्माण गर्न हिमाली जिल्लाहरूमा प्रति लाभग्राही 5 लाख, पहाडी जिल्लामा 4 लाख र तराईका जिल्लाहरूमा 3 लाख सहयोग गरेर भोलि आउन सक्ने विपदहरूमा पनि सुरक्षित रहने घर पुनर्निर्माण गर्ने कार्य थाली सुरु गरेका छौँ। असुरक्षित बस्तीहरूलाई एकीकृत रूपमा बस्ती नै सार्ने विधि अवलम्बन गरेका छौँ। अस्थायी आवास निर्माणको लागि प्रति लाभग्राही परिवारलाई रु 50,000 सहयोग गर्ने व्यवस्था गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले समेत विपद जोखिम व्यवस्थापनका बारेमा स्थानीय तहको भूमिकालाई स्पष्ट रूपमा व्याख्या गरेको विदितै छ। यससँगै हामीले विपदलाई उद्धार र राहत केन्द्रित भन्दा पनि जोखिम न्यूनीकरणमा केन्द्रीकृत गर्ने र जोखिम न्यूनीकरणका प्रयत्नलाई स्थानीय तह र स्थानीय समुदाय स्तरमा पुर्याउने गरी कार्यान्वयन गर्ने कुरामा जोड दिएका छौँ। कार्यक्रममा सम्बोधन गर्नुहुँदै गृहमन्त्री बालकृष्ण खाँडले जोखिम वहन गर्न विपद बिमा योजनाको पक्षमा सरकार रहेको जानकारी गराउनुभयो। साथै देश तथा विदेशमा भएका विपद जोखिम न्यूनीकरणका असल अभ्यासको आत्मसात गर्न पर्नेमा उहाँको जोड थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरिएका असल अभ्यासहरूको अनुकरणबाट भविष्यका लागि हामीले जोखिम न्यूनीकरणका कार्यहरू अगाडि बढाउन सक्छौँ। विपद जोखिम न्यूनीकरणका लागि सेन्डाई फ्रेमवर्क, दिगो विकास लक्ष्य तथा पेरिस सम्झौता लगाएका अन्तर्राष्ट्रिय अनुबन्धहरूले तय गरेका प्राथमिकता र लक्ष्यलाई आधार मानेर नेपालको सन्दर्भमा हाम्रा सबै प्राथमिकता एवं लक्ष्यहरू तोकी सो अनुसारका कार्यहरू गर्नुपर्ने महसुस गरी नेपाल सरकारले आवधिक योजना, दिगो विकास लक्ष्यको स्थानीयकरण, विषयगत नीति तथा कानुनहरू निर्माण र विभिन्न संरचनाहरूको तहगत रूपमा स्थापना गरी अगाडि बढाइसकेको छ। अब यी कार्यहरूको पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सबै एकजुट हुन आवश्यक छ। यसका लागि भूकम्पीय सचेतना र संरचनाहरूको सुरक्षित निर्माणका लागि नगरपालिका तथा गाउँपालिकाहरूले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। नेपाल सरकारबाट जारी गरिएको भवन निर्माण संहिताको पूर्ण कार्यान्वयन गर्नु पनि उत्तिकै जरुरी छ। कार्यक्रममा बोल्नुहुँदै ललितपुर महानगरपालिकाका प्रमुख विपद जोखिम न्यूनीकरणका लागि स्थानीय निकायको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। आजको यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, युएन रेजिडेन्ट रिप्रेजेन्टेटिभ लगायत यो डिआरआर सम्बन्धी एक्सपर्टज्यूहरूको तर्फबाट जुन कुरा अभिव्यक्त गर्नुभयो ती कुराहरूलाई ललितपुर महानगरपालिकाको आगामी दिनको निमित्त एउटा डिआरआर सम्बन्धी नीति तर्जुमा गर्नको लागि चाहिँ हामीले रेफरेन्स मेटेरियलको रूपमा लिएर हामी अग्रसर हुने कुरा मैले यहाँहरूसम्म चाहिँ निवेदन गरेँ। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2:24 बजे भूकम्प गएको सम्झनामा 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको हो। सरकारले भूकम्पीय सचेतना सुरक्षित संरचना नाराका साथ 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस सम्पन्न गरेको छ। विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउन थालिएको हो। भविष्यमा आउन सक्ने भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस हरेक वर्ष मनाउँदै आएको छ।
पर्यायमा यो आर्थिक वर्षमा 11 जना व्यक्तिको बाघको आक्रमणबाट मृत्यु भइसकेको अवस्था छ। जङ्गलमा अचानक बाघसँग जम्पाभेट भयो भने चाहिँ सकेसम्म नजिकै पातलो रुखहरू छ भने रुख चढ्ने, बाघ चाहिँ कुवा जस्तो झरी रुख चढ्न सक्ने अवस्थामा चाहिँ हुँदैन र भाग्ने स्थिति छैन। अब कहीँ अब रुख चढ्ने स्थिति पनि छैन भने त्यस्तो बेलामा चाहिँ बाघलाई एकरो चाहिँ हेरिराख्ने, तर बाघलाई चाहिँ नजिस्क्याउने र पछाडि फर्केर चाहिँ नदौडिने। फेरि बाघले पछाडिबाट चाहिँ आक्रमण गर्न सक्छ र बिस्तारै आफू पछाडि ब्याक हुने, ढाड फर्काएर चाहिँ होइन कि आफू बिस्तारै ब्याक हुने र अलिकति दूरी कायम भएको जस्तो महसुस भएपछि बल्ल आफू चाहिँ बिस्तारै झाडीतिर चाहिँ प्रवेश गर्ने। त्यति बेलसम्म बाघ पनि आफ्नो बाटो चाहिँ लाग्न सक्छ। पानीमा हाम फालिहालियो भने चाहिँ बाघबाट बच्न सकिन्छ भन्ने जस्तो लाग्छ। त्यस्तो कदापि चाहिँ गर्नु हुँदैन। मान्छेभन्दा बाघ चाहिँ बढी पौडी खेल्न सक्छ। समूहमा जङ्गल जाँदाखेरि बाघसँग 81 जम्काभेट भएर खतरा महसुस भएमा चाहिँ सबै मिलेर सरको आवाजमा चाहिँ हैट हैट गरेर चाहिँ कराउने, थपडी बजाउने कि बाघले आक्रमण गर्न आइहाल्यो भने आफूसँग भएको लट्ठीले सबैभन्दा बाघको सेन्सिटिभ भनेको नाक हो। त्यसले गर्दा नाकमा चाहिँ हान्ने, घोच्ने गऱ्यो भने चाहिँ बाघ चाहिँ भाग्न सक्छ। आफ्नो टाउको र घाँटी चाहिँ जोगाउनुपर्छ, किनकि बाघले बढी एट्याक गर्ने ठाउँ भनेको चाहिँ घाँटी हो। राजमार्गमा पनि बाघको आक्रमणको घटनाहरू भइसकेपछि बाघ पाइने वन क्षेत्र भएर रातको समयमा नहिँड्ने, हिँडडुल गर्ने व्यक्तिलाई चाहिँ खतरा हुनसक्छ। अर्को साइकलमा हिँड्ने, अर्को बाइक र अलिकति खुल्ला खालको सवारी साधन भनेको जस्तै अटो रिक्साहरूमा हिँड्दाखेरि चाहिँ त्यस्तो खालको अवस्था चाहिँ हुनसक्छ। जानै पर्ने अवस्था भयो भने चाहिँ आफ्नो सवारी साधनको स्पिड चाहिँ बढाउनुपर्छ। एकदमै स्पिडमा बाघले एट्याक चाहिँ गरेको हुँदैन। एक्लै नहिँड्ने र 2 जना हिँडेको अवस्थामा चाहिँ किनभने पछाडिको व्यक्तिले दायाँ बायाँ चाहिँ अलिकति वाच चाहिँ गर्नुपर्छ। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द, हरेक किसिमका विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नका लागि हामी सबैको हातेमालो आवश्यक छ। विशेष गरी हरेक किसिमका विपदको सन्दर्भमा हामीले थोरै मात्रै चासो र चनाखो हुन सकेको खण्डमा हाम्रा सम्पत्तिहरू, हाम्रा प्रियजनहरू हामीले पक्कै सुरक्षित राख्न सक्छौँ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।